नमस्कार फ्रेन्ड्स, स्वागत छ तपाईहरुलाई फेरि पनि एकचोटी तपाईहरुको आफ्नै च्यानल टेक्निकल छिरिङ च्यानलमा र सदाको चाहिँ भिडियोको साथमा छु म छिरिङ। साथीहरु, तपाईहरुलाई पनि खाना बनाउन एकदमै मन पर्छ र तपाईहरुलाई राम्रो मिठो खाना मन पर्छ र फरक खानेकुराहरु फेरेर खाना मन पर्छ र तपाईहरुलाई पनि त्यस्तै गरी खाना पकाउने कुराहरु सिक्न मन छ र खाना बनाएको कुराहरु तपाई पनि आफ्नो सिक्न चाहनुहुन्छ र घरमै बसेर आफ्नै मोबाइलबाट सिक्न चाहनुहुन्छ भने साथीहरु तपाईहरु आफ्नै नेपाली भाषाबाट चाहिँ सरल र सहज ढंगबाट चाहिँ तपाईहरुले कुकिङ सिक्न सक्नुहुन्छ। त्यसको लागि आज म यस भिडियोमा तपाईहरुलाई बताउन गएको छु टप 3 वटा चाहिँ कुकिङ च्यानलको बारेमा म तपाईहरुलाई देखाउन गइरहेको छु। त्यो च्यानल तपाईले हेर्नुभयो भने अवश्य पनि तपाईहरुले घरमै बसेर तपाईले त्यो युट्युब च्यानलबाट चाहिँ दैनिक रूपमा नयाँ भिडियोहरु अपलोड हुनेछन् र त्यहाँबाट तपाईहरुले चाहिँ आफुलाई मन पर्ने रेसिपी तपाईहरुले चाहिँ घरमा नै बसेर बनाउन सक्नुहुन्छ र मजाले तपाईहरुले रेसिपी सिक्न सक्नुहुन्छ र अरु साथीहरुलाई पनि शेयर गर्न सक्नुहुनेछ। साथीहरु, तपाईहरुले अझै पनि हाम्रो च्यानल सब्स्क्राइब गर्नुभएको छ सब्स्क्राइब गर्नुहोस् र नजिक गरेको बेललाई पनि प्रेस गर्नुहोस् ताकि हामी जतिखेर नयाँ भिडियो अपलोड गर्छु त्यतिखेरको नोटिफिकेसन तपाईको छ। र साथीहरु, भिडियो सुरु गर्नुभन्दा पहिला म तपाईहरुलाई यो पनि भन्न चाहन्छु कि यो च्यानल नेपालको टप र्याङ्कमा रहेको च्यानलहरु हुन् र जसमध्ये तपाईहरुलाई म आज चाहिँ यहाँनेर टप र्याङ्कमा देखाउनु भन्दा पनि कतिपय च्यानलहरु टप र्याङ्कमा पनि छन् र कतिपय च्यानलहरु टप र्याङ्कमा छैनन्। तर मलाई चाहिँ यहाँनेर टप र्याङ्कमा राख्न मन लागेका च्यानलहरु मात्रै राखेको छु, अन्यर्थ नलैदिनु होला भन्न चाहन्छु। र साथीहरु, यहाँ जति पनि मैले च्यानल यो भिडियोमा बताउने गर्छु त्यो च्यानल दैनिक रूपमा भिडियोहरु अपलोड गरिरहेका छन् र त्यो च्यानल धेरै रूपमा चाहिँ ग्रो पनि गरिरहेका छन्। ती च्यानलको बारेमा मात्रै म तपाईहरुलाई बताउन गइरहेको छु। सबैभन्दा पहिला जाउँ नम्बर 3 तर्फ। नम्बर 3 मा चाहिँ मैले यहाँनेर चाहिँ राखेको छु नेपाली भिलेज किचन र यस नेपाली भिलेज किचनको सब्स्क्राइबर भन्नु पर्दाखेरि 41.6k सब्स्क्राइबर रहेको छ। च्यानलमा चाहिँ कुन भिडियोहरु अपलोड हुन्छन् त भन्दाखेरि विशेष गरी चाहिँ भिलेज भन्नुको मतलब लोकल गाउँघरमा नै पाइने जुन फ्यामिली सहित बनाउने विभिन्न खानाहरु र लोकल चिकनको स्वाददेखि लिएर विभिन्न कुराहरु चाहिँ यसमा प्रस्तुत गरिएको छ र जुन भिलेजमा जुन प्रकारको चाहिँ किचनहरु हुन्छ र जुन कुराहरु खाइन्छ ती कुराहरु सम्पूर्ण कुरा डिटेल्स रूपमा देखाइरहेको छ। त्यो कारणले गर्दाखेरि चाहिँ मैले यो च्यानल नम्बर 3 मा राखेको छु। र साथीहरु, अब चाहिँ जाउँ नम्बर 2 मा। नम्बर 2 मा चाहिँ राखेको छु चिप सोनी। यसको चाहिँ टोटल सब्स्क्राइबर भन्नु पर्दाखेरि चाहिँ 354k सब्स्क्राइबर यसले चाहिँ गेन गरिसकेको छ र यो च्यानल एकदमै ग्रो पनि गरिरहेको छ। र विशेष गरी यो च्यानलमा चाहिँ सेलरोटी मोमोको झोल अचार लगायत विभिन्न अचार सम्बन्धी रेसिपीहरु यसमा शेयर गरेका छन् र दैनिक रूपमा यसमा पनि भिडियोहरु अपलोड भइरहेका छन् र एकदमै हेरेको भिडियोहरु मात्रै मैले तपाईहरुलाई बताइरहेको छु। र यस च्यानलमा पनि भ्यूहरु एकदमै राम्रो खालको भ्यू आइरहेको छ र यस च्यानलको भ्यू पनि ज्यादा नै छ र यस च्यानलले पनि एकदमै राम्रो ग्रो गरिरहेको छ। र यस च्यानलमा पनि तपाईहरुले विभिन्न रेसिपीहरु मजाले सिक्न सक्नुहुन्छ र मजाले नेपाली भाषाबाट सरल र सहज ढंगले यहाँबाट सिक्न सक्नुहुनेछ। च्यानलमा राखेको छु एमआई फूड वर्ल्ड भन्ने च्यानल राखेको छु र यस च्यानलको अहिले चाहिँ 699k सब्स्क्राइबर रहेको छ। र यस च्यानलमा चाहिँ विशेष गरी मोमोका आइटमहरु लगायत तपाईहरुले चाहिँ भ्यालेन्टाइन्स डे केक देखि लिएर मोमोको बेस मोमो रसबरी घरमै बनाउने तरिकाहरु लगायत तपाईहरुले विभिन्न मोमोको प्रकारहरु विशेष गरी ज्यादा देख्न पाइन्छ यस च्यानलमा र दैनिक रूपमा यस च्यानलमा पनि भिडियोहरु अपलोड भइरहेका छन्। र साथीहरु, यो बनिएका तीनटै च्यानलबाट तपाईहरुले चाहिँ राम्रो रेसिपीहरु सिक्न सक्नुहुन्छ। जति पनि कुराहरु यहाँ देखाएका छन् ती कुराहरु तपाईले आफ्नै घरमा पनि बनाएर खान सक्नुहुन्छ र आफ्नै घरमा पनि बनाउन सक्नुहुनेछ।